संयुक्त समाज बिरामी कल्याण समिति दार्जिलिङद्वारा आफ्नो लगातार सेवा कार्य गर्ने क्रममा आज फेरि आफ्नो पाँच विभिन्न ठाउँका गाउँ समाजका सदस्यहरूमा चिकित्साको निम्ति सहयोग राशि प्रदान गरिएको छ। जस अनुसार क्रमशः सुशीला विश्वकर्मा 50,000, प्रदेश राई 39,000, अर्जुन लेप्चा 20,000, पुष्प गुरुङ 18,000 अनि शुक्लक्षी राई 11,000 रहेको थियो। यसरी नै यस संस्थाको सेवा कार्य अनि आत्मनिर्भर बन्ने अभियानमा सामेल बन्न चाहने सबैलाई संस्थाद्वारा हार्दिक स्वागत रहेको जानकारी सहित सम्पर्क टुङ्गो यस प्रकार रहेको छ: 7908428 29 छ, 8250039432। उहाँलाई रुपियाँ 50,000 प्रदान गरिनेछ। यो राशि हाम्रो अध्यक्ष श्री पवन राईको बाहुलीबाट प्रदान गरिएको तत्वमा आज हामीले रिसेट जनता भवनमा एउटा संयुक्त समाज बिरामी कल्याण समितिको जसको स्थापित 2019 सुरु गरेका छौँ र यो एउटा अब हामीले गाउँ बस्तीका मानिसहरूमा सदस्यहरूमा घातक बिमारहरू साह्रो धेरै खर्चिलो बिमारहरूमा सहायता गरौँ एकअर्कालाई भन्ने हामीले स्वनिर्भर बन्नुपर्छ भन्ने एउटा मकसद लिएर हामीले खोलेका छौँ र त्यसै बमोजिम हामीले काम गर्दै आइरहेका छौँ र आजको दिनमा पनि त्यसकै बमोजिम हामीले सहुलियतहरू यहाँनिर प्रदान गर्ने सहयोग राशिहरू प्रदान गर्न थियो र त्यसको कार्यक्रम आज हामीले भर्खरै समाप्त गरेका छौँ र जसमध्ये हामीले आजको दिनमा मात्रै खालि पाँचजना मान्छेलाई पाँचवटा हाम्रा सदस्यहरूलाई हामीले राशि दिन सकेका छौँ जसमध्ये पुष्प गुरुङ धुपीघारी निवासी डालीका अनि त्यसरी नै शुक्लक्षी राई पुष्प गुरुङलाई हामीले 18,000 दियौँ अनि शुक्लक्षी राई उहाँलाई 11,000 हड्डीको अपरेसन भएको थियो बुढी मान्छे हुनुहुन्थ्यो उहाँलाई पनि केही सहयोग होस् भनेर 11,000 प्रदान गऱ्यौँ र त्यसरी नै धोजबिर धुरा ग्रामीण दुःख निवार समाजका सुशीला विश्वकर्मा उहाँलाई क्यान्सर लागेको हुनाले गर्दा हामीले केही सहयोग प्रदान गर्नको निम्ति 50,000 रुपियाँ प्रदान गऱ्यौँ उहाँलाई अनि त्यसको बादमा फेरि हामीलाई परदेश राई ओरेन्ज भेलीका एकजना भाइ सानो नानी हुनुहुन्थ्यो उहाँलाई पनि ब्रेनमा धेरै समस्या आएको हुनाले गर्दाखेरि धेरै खर्च लागेको कुरा हामीले थाहा लागेपछि उहाँले बताउनु भएपछि उहाँलाई पनि 39,000 रुपियाँ हामीले सहयोग गर्न सक्यौँ। त्यस्तै प्रकारले रिस्याटकै जनप्रगति समाजका एकजना हाम्रा सदस्य हुनुहुन्थ्यो उहाँलाई पनि उहाँको स्वास्थ्य बिमारी भएका कारणले गर्दाखेरि उहाँलाई पनि केही खर्च आउनु अनि कमनको जुन चाहिँ एउटा कमाइ रोजीरोटी छ त्यसले पर्याप्त कतै नहुनाले गर्दाखेरि नै यस्ता हामीले सम्पूर्ण यसरी हामीले सहयोगको काम गर्ने गर्दछौँ र उहाँलाई पनि हामीले 20,000 रुपियाँ एउटा सहयोग प्रदान गर्न सक्यौँ र जम्मा यसरी पाँचजना हामीले यो आजको महिनाको एउटा मिटिङमा हामीले यसरी बाँड्दैछौँ भनेदेखिलाई आजसम्मको हामीले 19 भन्दा बेसी हामीले सहयोग यस्तो किसिमले मानिसहरूलाई सहयोग गरिसकेको छौँ यो 2 वर्षको अन्तरालमा र हाम्रो भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको यस्तो खालको सोचमा हामी स्वनिर्भर बन्नुपर्छ भनेर अगाडिबाटै तत्परता देखाएर बनाइएको सङ्गठन हो र यही किसिमका सङ्गठनमा जति तपाईँहरूले पनि यो सोचलाई मन पराएर जोड्नु चाहनुहुन्छ भने सक्नुहुनेछ र सम्पर्क कस्तो प्रकारले गर्नुपर्छ भन्दाखेरि यहाँ निम्न यो स्क्रिनमा तपाईँहरूलाई नम्बर दिइएको छ यो नम्बरमा जति चाहनुभएको खण्डमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग जोडेर काम गर्नुपर्छ भने हाम्रो मोटिभ कहिले पनि होइन तपाईँले जागरुक भएर एउटा झुन्ड बनाउनुहोस् अर्कै एकाइ बनाउनुहोस् र कुनै अर्को जग्गा पनि यस किसिमले काम गर्नुहोस् जहाँनिर हाम्रो जनमानसलाई धेरै सहयोग पुगोस् आपद विपदमा एक्लै नहोस् भन्ने एउटा हामीले यो खालको आइडियाजलाई अगाडि बढाउन सकिन्छ कामलाई र विशेष गरेर आज हाम्रो यहाँ उपस्थित रहनुभएका विभिन्न समाजका हाम्रा पदाधिकारी अथवा प्रतिनिधिहरूलाई मुरीमुरी धन्यवाद पनि हामीले दिएका छौँ किनभने उहाँको सोच उहाँको सहयोग उहाँको साथले नै हामीले यो काम गर्न सक्षम बनेको छौँ। नमस्कार। दिनमा मात्रै हामीले टोटल 1,09,000 रुपियाँ प्लस 1,32,500 समथिङ चाहिँ हामीले आजको दिनमा मात्रै दियौँ यसरी नै हाम्रो प्रत्येक महिना नै हामीले सहयोग राशि दिने गर्दछौँ र आज हामीले यो दिइसकेपछि हामीले फेरि पनि सहयोगको अपिलहरू प्राप्त गरेका छौँ अपिल पत्रहरू प्राप्त गरेका छौँ र त्यो सहयोगको अपिल पत्रहरूलाई पनि हामीले आउँदो यो हाम्रो महिना सेप्टेम्बरको हाम्रो एउटा मिटिङ रहनेछ त्यस मिटिङमा हामी फेरि उहाँहरूलाई पनि हामीले यसरी नै सहयोग प्रदान गर्नेछौँ र तपाईँहरू सम्पूर्णलाई पनि यो सोचलाई अघि सोची सदा सुखी भन्ने हिसाबले हामीले जुन चाहिँ सङ्गठन खडा गरेका छौँ यही किसिमले तपाईँहरू सम्पूर्णले पनि गर्नुभयो भने अथवा हाम्रै सङ्गठनमा पनि सदस्यता लिएर तपाईँहरूले हामीसँग समावेश भएर काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्ने तपाईँहरूलाई हार्दिक आह्वान अर्थात् निवेदन पनि गर्दछौँ। नमस्कार।
संयुक्त समाज विरामी कल्याण समिति द्वारा तपाईको जुन चाहिँ ओरेन्ज भ्याली समाजलाई पनि सहयोग गर्नु भएको तपाई यसको यसमा भनाइ के छ समाज प्रति सर्वप्रथम हजुर सबैलाई नमस्ते र विशेष गरी म परदेश राय ओरेन्ज भ्याली निवासी स्वर्णिम ज्योति समाजका उपसभापति है र विशेष गरी मेरो भन्नु पर्दाखेरि विगत दिनकै समयमा मेरो छोरा अनिकेत राय है उहाँले चिकित्सा विरामी हुनुहुन्थ्यो र उहाँको ट्रिटमेन्टको लागि चाहिँ मैले सिलगढीसम्म लानु पर्यो है अनि नानीको यसरी उपचार है को लागि निकै राशि रकम धेरै खर्च भएको थियो निको पनि भयो है अनि अहिले नानीको स्वास्थ्य एकदम राम्रो छ र मेरो त्यहाँ लागेको रकम खर्च चाहिँ म एउटा संयुक्त समाजको एउटा है यो एसएसबीकेएसको एउटा चाहिँ म एउटा त्यसको एउटा मेम्बर भएको कारणले गर्दा चाहिँ मैले त्यहाँबाट चाहिँ के उपभोग राशिहरू मैले यसरी प्राप्त गर्न सकेँ र म मात्र नभएर लगातार चाहिँ हामी तिनजनाले यसरी है हामीले राशिहरू प्राप्त गर्न सक्यौँ कति धनराशि कति तपाईँले प्राप्त गर्नुभयो हजुर मेरो हजुरलाईको 25% मैले अहिले 39,000 त मैले प्राप्त 40 समथिङ है